शिक्षक लाइसेन्सको तयारीमूलक क्लासमा यहाँहरूलाई स्वागत छ हामीले प्रत्येक च्याप्टरहरूलाई छलफल गर्दै अगाडि बढिरहेका छौँ अनुसार आजको क्लासमा चाहिँ हामी एकाइ तिन अन्तर्गत सिकाइ र बाल मनोविज्ञान खण्डबाट सोध्न सकिने महत्त्वपूर्ण नमुना प्रश्न उत्तर लिएर आएका छौँ यो चाहिँ चौथो भाग रहेको छ हामीले भाग एक दुई र तिनमा चाहिँ सिकाई भनेको के हो सिकाइमा प्रभाव तत्व तत्त्व सिकाइका स्थानान्तरण र सिकाइका महत्त्वपूर्ण सिद्धान्तहरूको बारेमा छलफल गरेका छौँ उक्त भिडियोहरू डिस्क्रिप्सनमा हुनेछ त्यहाँबाट हेर्न सक्नुहुनेछ र आज चाहिँ हामीले तिनै विषयवस्तुबाट के कस्ता प्रश्नहरू सोध्लान् भन्ने बारेमा छलफल गर्नेछौँ र भोलिको क्लासमा चाहिँ हामी बाल मनोविज्ञान खण्डलाई चर्चा गर्नेछौँ र त्यहाँबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ बाँकी आजको क्लास यहाँलाई प्रभावकारी लाग्यो भने भिडियोमा लाइक तथा च्यानललाई सब्सक्राइब र शेयर गरेर हामीसँग पक्कै पनि जोडिन सक्नुहुनेछ भन्दै हामी प्रश्नबाटै सुरु गरौँ पहिलो प्रश्न हेरौँ सिकाई स्थानान्तरण भनेको के हो अप्सनहरू रहेका छन् पहिलो अप्सन रहेको छ अभ्यासमा सिकाइलाई प्रयोग गर्नु दोस्रो अप्सन विभिन्न ज्ञानहरू प्राप्त गर्नु तेस्रो अप्सन रहेको छ पहिले सिकेको सिकाइ पछिको सिकाइमा प्रयोग गर्नु र चौथो अप्सन रहेको छ नयाँ सिकाइले पुरानो सिकाइलाई विस्थापित गर्नु पक्कै पनि यहाँहरूले चाहिँ हामीहरूले प्रश्न र अप्सन पढिसक्दा आफ्नो उत्तरको टिप्पोड गर्नुहोला र हामीले उत्तर भनिसकेपछि चाहिँ आफ्नो उत्तर मिल्यो अथवा मिलेन भन्ने कुरा यहाँहरूले जाँच गर्न सक्नुहुनेछ यो यहाँहरूको प्र्याक्टिस पनि हुनेछ र पक्कै पनि यति भनिसक्दा यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै लगाइसक्नुभयो र यस प्रश्नको सही उत्तर रहेको छ तेस्रो अप्सन पहिले सिकेको सिकाइ पछिको सिकाइमा प्रयोग गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ र हामीले यो सिकाइको स्थानान्तरणको बारेमा चाहिँ विस्तृत रूपमा चर्चा गरेका छौँ यहाँभन्दा अघिको भिडियोमा जुन भिडियो चाहिँ डिस्क्रिप्सनमा रहेको छ त्यहाँबाट यहाँहरूले हेर्न सक्नुहुनेछ त्यस्तै अब हामी दोस्रो प्रश्नतर्फ लागौँ निम्नमध्ये कुन मानव सिकाइको निर्धारक हो भनिएको छ अप्सनहरू रहेका छन् वंशानुगत परिपक्वता सिकाइ र वृद्धि पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ सेकेन्ड अप्सन परिपक्वता चाहिँ मानव सिकाइको निर्धारक हो अर्थात् निर्धारक मानिन्छ तेस्रो प्रश्नतर्फ जाउँ तलका मध्ये कुन सिकाइको तत्त्व होइन भनिएको छ अप्सनहरू रहेका छन् सिकारु उत्पादन उत्तेजना प्रतिक्रिया पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अर्थात सेकेन्ड अप्सन उत्पादनलाई चाहिँ हामी सिकाइको तत्त्व मान्दैनौँ त्यस्तै अब हामी चौथो प्रश्न हेरौँ सिकाइका विशेषता तलको मध्ये कुन हो अप्सनहरू सिकाई समायोजन हो सिकाइ अनुभवहरूको संगठन हो सिकाई उद्देश्यपूर्ण हुन्छ र माथिका सबै पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै दिएका मध्ये माथिका सबै सिकाइका विशेषताहरू रहेका छन् त्यस्तै अब हामी पाँचौँ प्रश्नतर्फ जाउँ कुनै एक परिस्थितिमा प्राप्त ज्ञान सिपलाई अर्को परिस्थितिमा प्रयोग गर्न सक्नुलाई के भनिन्छ स्मृति सिकाइको स्थानान्तरण उत्प्रेरणा अभ्यास पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला पहिलो नम्बरको प्रश्न यहाँहरूले हेरेर पक्कै पनि थाहा पाइसक्नुभयो र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ सिकाइको स्थानान्तरण छैटौँ प्रश्न हेरौँ पहिलेको सिकाइले पछिल्लो सिकाइमा बाधा ल्याउँछ भने त्यस्तो खालको स्थानान्तरणलाई के भनिन्छ अर्थात् त्यस्तो खालको सिकाइलाई के भनिन्छ भनिएको छ अप्सनहरू सकारात्मक स्थानान्तरण शून्य स्थानान्तरण नकारात् नकारात्मक स्थानान्तरण र स्वतन्त्र स्थानान्तरण पक्कै पनि यहाँहरूले थाहा पाइसक्नुभयो होला पहिलेको सिकाइले पछिल्लो सिकाइमा बाधा ल्याउँछ भने त्यस्तो खालको सिकाइलाई के भनिन्छ भनिएको छ यदि यहाँहरूले भाग दुई अथवा भाग एक भाग दुई हेर्नुभएको छ भने पक्कै पनि यहाँहरूले थाहा पाउन सक्नुहुनेछ यदि हेर्नुभएको छैन भने त्यो हेरेर मात्रै यी क्लासहरू यो प्रश्नहरू चाहिँ यहाँहरूले गर्नु होला र यसको सही उत्तर चाहिँ नकारात्मक स्थानान्तरण रहेको छ पहिले सिकेको सिकाइले पछिको सिकाइमा बाधा पुर्याउँछ भन्ने चाहिँ यसलाई हामी सिकाइको नकारात्मक स्थानान्तरण भन्दछौँ त्यस्तै हामी अब सातौँ प्रश्न हेरौँ सीताले विद्यालयमा अङ्कगणित सिकेर सामान खरिद गर्ने कार्यमा प्रयोग गरिन् भने यसलाई कसरी प्रयोग गर्न सकिन्छ अप्सनहरू सिकाइको स्थानान्तरण समस्याको समाधान गर्न उत्तेजना प्रतिक्रियाको सिकाइ गर्न र बहुविविधिकरण गर्न पक्कै पनि यो प्रश्न पनि यहाँले उत्तर मिलाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर भनेको सिकाइको स्थानान्तरण हो पहिलो अप्सन है अङ्कगणितीय जुन सिकेर चाहिँ सामान खरिद गर्नु यो चाहिँ हिसाब किताबको सम्बन्धित भएकाले चाहिँ उनले यो सिकाइको स्थानान्तरण गरिन् आठौँ प्रश्न हेरौँ पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो अप्सनहरू पुरस्कार र दण्ड पृष्ठपोषणको संयन्त्र परिमाणको ज्ञान र त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ चा। चारवटा अप्सन दिएको छ पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुनो भनिएको छ पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर अर्थात् पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा भनेको त्यस्तो उत्प्रेरणा हो जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ अर्थात् पुनर्बल त्यस्तो उत्प्रेरणा हो जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ नौ प्रश्न हेरौँ सिकाइका लागि दण्ड र पुरस्कारको प्रयोग गर्नुपर्दछ यसरी दण्ड वा पुरस्कार प्रयोग गरी थप सिकाइको सम्भावना सम्भावना बढाउने कार्यलाई के भनिन्छ प्रश्न पुनः एकपटक सिकाइका लागि दण्ड र पुरस्कारको प्रयोग गर्नुपर्दछ यसरी दण्ड वा पुरस्कारको प्रयोग गरी थप सिकाइको सम्भावना बढाउने कार्यलाई के भनिन्छ भनिएको छ अप्सनहरू उत्प्रेरणा पृष्ठपोषण सबलीकरण अग्रपोषण पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ तेस्रो अप्सन सबलीकरण त्यस्तै अब हामी दसौँ प्रश्नतर्फ जाउँ सिप सिकाइका चरणहरूमध्ये तलको मध्ये कुन पर्दछ अप्सनहरू ज्ञानात्मक प्रतिक्रिया र स्वचालित त्यस्तै अर्को अप्सन रहेको छ पृष्ठपोषण निश्चित र स्वचालित त्यस्तै अर्को अप्सन पुनर्बल निश्चित र स्वचालित र चौथो अप्सन रहेको छ ज्ञानात्मक निश्चित र स्वचालित पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् लास्ट अप्सन ज्ञानात्मक निश्चित र स्वचालित चाहिँ सिप सिकाइका जुन मुख्य चरणहरू रहेका छन् त्यस्तै अब हामी एघारौँ प्रश्नतर्फ जाउँ सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा प्याब्लबले कुन जनावरलाई प्रयोग गरेका थिए अप्सनहरू रहेका छन् मुसा खरायो कुकुर बिरालो पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ तेस्रो अप्सन कुकुर सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा चाहिँ प्याप्लवले कुकुरमाथि प्रयोग गरेका थिए र यहाँहरूलाई अन्य सिकाइ सिद्धान्तको बारेमा पनि कहिलेकाहीँ सोध्न सक्छ म यहाँहरूलाई सरस्वती भनिदिएँ जुन अर्को कार्यपरक सिकाइ सिद्धान्तमा हेर्ने हो भने जहाँ चाहिँ बिएफ स्किनरले मुसामाथि गरे प्रयोग गरेका थिए है कार्यपरक सिद्धान्तमा चाहिँ मुसामाथि प्रयोग गरेको थियो त्यस्तै प्रयत्न र भूल सिकाइ सिद्धान्त कहिलेकाहीँ यहाँहरूलाई सोध्ला जसलाई चाहिँ बिरालोमाथि थर्डाइकले प्रयोग गरेका थिए प्रयत्न र भुल सिकाइ सिद्धान्त त्यस्तै अब अन्तर्दिष्टि सिकाइ सिद्धान्तको बारेमा पनि यहाँहरूलाई कहिले सोध्यो भने चाहिँ जुन कोलहरूको अन्तर्दृष्टि सिकाइ सिद्धान्त जसले चाहिँ चिम्पाञ्जीमाथि चाहिँ आफ्नो प्रयोग गरेका थिए यी चारवटा मुख्य सिद्धान्तहरू चाहिँ यहाँहरूले याद गर्नुहोला त्यस्तै अब हामी बाह्रौँ प्रश्नतर्फ जाउँ सम्बलन आश्रित सिकाइ भन्नाले कुन सिकाइ सिद्धान्तलाई जनाउँछ अप्सनहरू क्रियापूर्वक सम्बन्ध प्रत्यावर्तन सिद्धान्त शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिद्धान्त अन्तर्देश सिकाइको सिद्धान्त र अनुकरणात्मक सिकाइ सिद्धान्त भनिएको छ पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ जुन यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त चाहिँ सम्बलनमा आश्रित सिकाइ सिद्धान्त रहेको छ त्यस्तै अब हामी तेह्रौँ प्रश्नतर्फ जाउँ सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रयोग शिक्षणमा कुन रूपमा गर्न सकिन्छ पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाउनु होला अप्सनहरू रहेका छन् आदत बानीहरू र अनुशासन निर्माणको लागि नचाहिँदा प्रतिक्रियाहरू हटाउनको लागि प्रथम सिकाइ सिकाउन र पशु तालिम दिनका लागि र माथिका सबै पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै माथि दिएका तिनवटै कुरा चाहिँ यो सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रयोग चाहिँ शिक्षण कार्यमा गर्न सकिन्छ चौधौँ प्रश्न हेरौँ सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा सिकाइको प्रभाव सामिप्यता नियममा आधारित हुन्छ भने कार्यप्रोग सम्बन्ध सिकाइमा सिकाइको प्रभाव केमा आधारित हुन्छ भनिएको छ अप्सनहरू निकटतामा आधारित हुन्छ कि सिकाइको प्रभावको नियममा आधारित हुन्छ कि सिकाइको असरको नियममा आधारित हुन्छ कि सम्बलनमा आधारित हुन्छ त पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ सेकेन्ड अप्सन है सिकाइको प्रभावको नियममा चाहिँ यो कार्यप्र सम्बन्ध सिद्धान्त आधारित हुन्छ पन्ध्रौँ प्रश्न हेरौँ कुन सिकाइ सिद्धान्तले विचारपूर्ण प्रतिक्रियालाई सिकाइ प्रक्रियासँग सम्बन्धित गर्दछ अप्सनहरू रहेका छन् शास्त्रीय सम्बन्ध सिद्धान्त त्यस्तै कार्यपूर्वक सम्बन्ध सिकाइ सिद्धान्त प्रयत्न र भुल सिकाइ सिद्धान्त र अन्तर्दृष्टि सिकाइ सिद्धान्त पक्कै पनि यहाँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नुभयो होला र लगाउनु पनि होला पक्कै पनि र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन लास्ट अन्तर्दृष्टि सिकाइ सिद्धान्त चाहिँ यसको सही उत्तर रहेको छ त्यस्तै अब हामी सोह्रौँ प्रश्न हेरौँ व्यवहारको आकृतिकरण कुन सिकाइ सिद्धान्तको विशेषता हो अप्सनहरू शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त क्रियाप्रक सिकाइ सिद्धान्त प्रयत्न र भुल सिकाइ सिद्धान्त र अन्तर्दृष्टिको सिकाइ सिद्धान्त पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको पनि सही उत्तर रहेको छ अप्सन डी अन्तर्दृष्टिको सिकाइ सिद्धान्तलाई चाहिँ हामी व्यवहारको आकृतिकरण सिद्धान्त भनेर पनि भन्दछौँ सत्रौँ प्रश्न हेरौँ प्याभलपको कन्डिसनिङ सिआरले केलाई जनाउँछ प्याब्लपको कन्डिसनिङ जस्तै सिआरले केलाई जनाउँछ भनिएको छ स्वाभाविक प्रतिक्रिया अस्वाभाविक प्रतिक्रिया निरन्तर प्रतिक्रिया र बाह्य प्रतिक्रिया पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी सी है अप्सन तेस्रो निरन्तर प्रतिक्रिया प्याब्लपको कन्डिसनिङले चाहिँ जुन सिआर अर्थात् कन् कन्टिन्युस जसलाई हामी रेस्पोन्स भन्दछौँ जसले निरन्तर प्रतिक्रियालाई जनाउँछ त्यस्तै अब हामी अठारौँ प्रश्न हेरौँ विद्यार्थीलाई को कक्षा कोठामा कुनै पनि सिकाइ सिकाउँदा तुरुन्त पुनर्बल दिनुपर्ने अर्थात् दिनु परे कुन पुनर्बल प्रदान गरिन्छ प्रश्न पुनः एकपटक विद्यार्थीलाई कक्षा कोठामा कुनै पनि सिकाइ सिकाउँदा तुरुन्त पुनर्बल दिनु परेमा चाहिँ कुन पुनर्बल प्रदान गरिन्छ भनिएको छ अप्सनहरू तत्काल पुनर्बल मात्रात्मक पुनर्बल लगातार पुनर्बल र सङ्ख्यात्मक पुनर्बल पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ तत्काल पुनर्बल चाहिँ दिनुपर्दछ त्यस्तै अब हामी उन्नाइसौँ प्रश्न हेरौँ स्किनर बक्स इकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो अर्थात् स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन क्रियापरक सिकाइ सिद्धान्त प्रयत्न र भुल सिकाइ सिद्धान्त अन्तर्दष्टिको सिद्धान्त पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ क्रियाप्रक सिकाइ सिद्धान्तमा चाहिँ यो स्किनर बक्सको प्रयोग गरिएको थियो त्यस्तै अब हामी बिसौँ प्रश्नतर्फ जाउँ प्रयत्न र भूल सिकाइ सिद्धान्तको आधारभूत प्रक्रियामा के कुरा पर्दछ अप्सनहरू लगातार प्रयास क्रमशः गल्ती हराउँदै जानु प्रेरक क्रियाकलाप अभ्यास र माथिका सबै पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ भन्ने आशा गर्दछौँ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ माथिका सबै त्यस्तै एक्काइसौँ प्रश्न हेरौँ थर्नडाइकले सिकाइका नियमलाई कसरी विभाजन गरेका छन् अप्सनहरू रहेका छन् मुख्य नियम र शाखा नियम प्राथमिक नियम र गौण नियम त्यस्तै अर्को अप्सन पारस्परिक सम्बन्धको नियम र असम्बन्धको नियम र तत्परताको नियम र अल्छीको नियम पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अर्थात् सेकेन्ड अप्सन थर्ड डाइटले चाहिँ सिकाइएका नियमलाई प्राथमिक नियम र गौण नियम गरी दुई भागमा विभाजन गरेका थिए त्यस्तै अब हामी बाइसौँ प्रश्नतर्फ जाउँ सफल प्रतिक्रिया दोहोरिन्छन् गलत प्रतिक्रिया हट्दै जान्छ यो भनाइ चाहिँ कुन सिकाइ सिद्धान्तसँग सी सम्बन्धित छ भनिएको छ अप्सनहरू शास्त्रीय सम्बन्ध क्रियाप्रोक सम्बन्ध प्रयत्न र भुल र अन्तर्दिष्टि सिकाइ पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी प्रयत्न र भुल सिकाइ सिद्धान्तमा सी चाहिँ जुन सफल प्रतिक्रियाहरू दोहोरिन्छन् र गलत प्रतिक्रियाहरू चाहिँ हट्दै जान्छन् तेइसौँ प्रश्न हेरौँ उद्देश्यपूर्ण तथा उत्तेजनाले प्रतिक्रियालाई पछ्याउने सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ अप्सनहरू शास्त्रीय सम्बन्ध क्रियापूर्वक सम्बन्ध प्रयत्न र भुल तथा अन्तर्दि सिकाइ सिद्धान्त चार अप्सनमध्ये पक्कै पनि यहाँहरूले सही अप्सन रोजिसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्त जसले चाहिँ उद्देश्यपूर्ण तथा उत्तेजनाले प्रतिक्रियालाई पछाउने सिद्धान्त भनेर हामी भन्दछौँ चौबिसौँ प्रश्न हेरौँ सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो हु अप्सनहरू सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त क्रियाप्रक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अन्तर्दृष्ट सिकाइ सिद्धान्त र सिकाइको स्थानान्तरण पक्कै पनि यस प्रश्नको यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ पहिलो अप्सन है सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा चाहिँ जुन सिकारु हुन्छ शि ऊ चाहिँ निष्क्रिय रहन्छ यहाँ था पढ़् संबंध प्रत्यावर्तन सिद्धांत चाहून पैब्ल को सिद्धांत जिसमें उनके एटा कुकुर प्रयोग करे रुकुर रूप में तैं सक्रिय रूप में उसे कहीं भी करते थे घंटी बजाइन् घंटी बजाए पाड़ी चाहे खाना खाना दिन्थ्यो कुकुर के आवाज सुने कुकुर ने तर उस कुकुर भाई कहीं सक्रिय थे कारण इसी निष्क्रिय सीकाई सिद्धांत भन्दछौँ त्यस्तै हामी अब पच्चिसौँ प्रश्न हेरौँ कार्यपूर्वक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको सम्बन्धमा तलको मध्ये कुन भनाइ ठिक छैन भनिएको छ सिकाइका लागि सिकारुको सक्रियता महत्त्वपूर्ण हुन्छ पहिलो अप्सन दोस्रो अप्सन यसमा पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग हुन्छ तेस्रो अप्सन सिकाइका लागि पुनर्बल र अभ्यासको आवश्यकता पर्दछ र चौथो अप्सन उद्दीपक र सहकार्यबाट सिकाइ हुन्छ पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी उद्दीपक र सहकार्यबाट सिकाइ हुन्छ भन्ने कुरा चाहिँ यो कार्यपूर्वक सम्बन्ध प्रत्यावधा सिकाइसँग लागु हुने कुरा होइन छब्बिसौँ प्रश्न हेरौँ सिकाइको हस्तान्तरण के को, को परिणाम हो अप्सनहरू सिकाइको परिपक्वता सबै प्रक्रियाका पर लागि सम्बलन अध्ययन गरिने तत्त्वहरूको तो पहिचान र सन्तोषजनक सिकाइ पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अध्ययन गरिने तत्त्वहरूको पहिचान चाहिँ सिकाइको हस्तान्तरणको परिणाम रहेको छ त्यस्तै अब हामी सत्ताइसौँ प्रश्न हेरौँ शाब्दिक सिकाइको बाहिरी शर्त दिएका मध्ये कुन हो अप्सनहरू अभ्यास सम्बलन मापन र अर्थपूर्णता पक्को यहाँ इस प्रश्न को सही उत्तर को अनुमान लगाई सबूत हो इस प्रश्न को सही उत्तर रहे अप्सन डी लास्ट अप्सन अर्थपूर्णता चाह शाब्दिक सीकाई को बाहरी शर्त रह अब हमी अट्ठाइसों प्रश्न हरों मानसले जन्मजात रूप में लगा स्वाभाविक प्रेरक न भारई प्राप्त कर प्रेरक के जन्मजात प्रेरक प्राथमिक प्रेरक शारीरिक प्रेरक तथा आर्जित प्रेरक पक्कनी इस प्रश्न को यहाँ उत्तर को अनुमान लगाई सकूस हो इस प्रश्न को सही उत्तर रहे अप्सन डी आर्जित प्रेरक जो सीकाई बा प्राप्त भाई प्रेरक हम के भाई आर्जित प्रेरक भू अर्थ आर्जन कर प्रेरक हम भक्चों उन्तीसौ प्रश्न आज थोड़े ये घाटी में समस्या को कारण तीती साथ हम क्षमा प्राप्त छो उन्तिसौँ प्रश्न हेरौँ बाण्डुराको अनुसार सम्बलनका प्रकारमा तलका मध्ये कुन पर्दछन् अप्सनहरू सकारात्मक र नकारात्मक सम्बलन वातावरण केन्द्रित नियोजित केन्द्रित नियोजन केन्द्रित र आत्मकेन्द्रित सम्बलन दण्ड र पुरस्कार धारणा उत्प्रेरणा र सम्बलन पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अप्सन वातावरण केन्द्रित सम्बलन नियोजन केन्द्रित सम्बलन र आत्मकेन्द्रित सम्बलन घटी तिनवटा सम्बलन चाहिँ बाणडुराको जुन सम्बलनका प्रकार अन्तर्गत पर्दछन् त्यस्तै अब तिसौँ प्रश्नहरू हामी बान्डुरा कुन सिकाइ सिद्धान्तको कारणले प्रसिद्ध भएका हुन् अप्सनहरू बहुसिकाइ सिद्धान्त पुनर्बल सिकाइ सिद्धान्त आइडेन्टिफिकेसन सिकाइ सिद्धान्त र ज्ञानात्मक सिकाइ सिद्धान्त पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अर्थात् तेस्रो अप्सन बान्डुरा चाहिँ आइडेन्टिफिकेसन सिकाइ सिद्धान्तबाट चाहिँ उनी प्रसिद्ध भएका थिए आजलाई हामी यति तिसवटा प्रश्न छलफल गरौँ बाँकी प्रश्नहरू हामी अर्को भिडियोमा अर्थात् भोलि बिहानको नौ बजे लिएर फेरि पनि उपस्थित हुनेछौँ र यहाँहरूले यदि भिडियो अन्तिमसम्म हेर्नुभयो भने आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नबुल्नुहोला यदि यहाँहरूलाई प्रभावकारी लाग्यो भने भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब र सेयर पनि यहाँहरूले गर्न सक्नुहुनेछ बाँकीको क्लास लिएर हामी फेरि भोलिको दिनमा पक्कै पनि उपस्थित हुनेछौँ तबसम्मको लागि आजको क्लासबाट बिदा चाहन्छौँ चा। हवस् त नमस्कार